बजार ठाडो ओह्रालो बाटोमा छ। शेयर बजारमा लगानीकर्ताहरूले प्यानिक सेल गरिरहेको अनुमान गरिएको छ। शेयर बजारको हालत के हुने हो कुनै अनुमान गर्न सक्ने अवस्था छैन। सम्भवतः विगतको कोभिडको असर र त्यस बेलाको सरकारको अकर्मण्यताको असर अर्थतन्त्रमा देखिन थालेको छ। तर अर्थतन्त्रको सकारात्मक खबर पनि आएको छ। नेपालले थप 325 मेगावाट बिजुली भारतलाई बेच्ने बाटो खुलेको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज एट टुडे। बिजुली बेचेर धनी हुने सपना धेरै देखाइयो नेपाली जनतालाई। झट्टै नेपाली जनताले देखाएको त्यो सपना पत्याइ हाल्दैनन्। लामो समयपछि यदाकदा अघोषित लोड सेडिङको छनक देखेका जनताले झन बिजुली बेच्ने कुरा कसरी पत्याउने? तर सहमति सकारात्मक हो। अनि अर्को खुसीको खबर, नेपालमा धमाधम विद्युत आयोजनाहरूबाट उत्पादन सुरु हुने क्रम पनि छ। तर यस बीच लगातार ओह्रालो लागेको अर्थतन्त्रको चिन्ता देखाउन थालेको छ सरकारले पनि। विपक्षीको एजेन्डामा पनि गिर्दो अर्थतन्त्रकै विषय अट्न थालेको छ। देशको बिग्रदो आर्थिक अवस्थालाई लिएर सर्वत्र चासो र चिन्ता व्यक्त हुन थालेको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव बढ्दै गएको छ। बैंकहरूमा पैसाको अभाव छ। निर्यातको तुलनामा आयात उच्च छ। रेमिट्यान्स पनि बढ्न सकेको छैन। ब्याज दर समेत वृद्धि भइरहेको छ। मुलुकको यो बिग्रदो आर्थिक अवस्थालाई ध्यान दिँदै अर्थतन्त्र सुधारको विषयमा सरकारले पनि चासो देखाएको छ। मंगलबारको सत्तारूढ गठबन्धन बैठकमा पनि यस विषयले प्रवेश पायो। देश निर्वाचनको मुखमा छ। राजनीतिक दल प्रचार प्रसारमा जुटेका छन्। जनता रिझाउन नेता देश दौडाहामा छन्। निर्वाचनको विषयलाई थाती राखेर मंगलबारको सत्ता गठबन्धन बैठकमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले बिग्रदो आर्थिक अवस्थाको विषयमा बैठकमा चिन्ता व्यक्त गरे। निर्वाचनको विषयमा छलफल गर्न बसेको बैठकमा देशको बिग्रदो आर्थिक अवस्थाले स्थान पायो। गठबन्धनको बैठकले देशको अर्थतन्त्रको अवस्थालाई मध्यनजर गर्दै बैठकमा अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग छलफल गर्ने निर्णय गर्यो। कोभिड पछि धर्मरायको अर्थतन्त्र सुधारका लागि सरकारको तर्फबाट अन्तर्क्रिया योजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय पनि गरियो। धर्मरायको अर्थतन्त्र सुधारका लागि विज्ञसँग छलफल गर्ने तयारीमा सरकार जुटिरहेको छ। निर्वाचन र विदेश भ्रमणमा भुलिएको सरकारले अर्थतन्त्र प्रति देखाएको चिन्ताले मुलुकको अर्थतन्त्र साँच्चै सङ्कट मोडमा रहेको अनुभूति गराएको छ। जनता अत्तिएका छन्। लगानीका लागि ऋण नपाउँदा व्यवसायी तथा उद्योगी निराश छन्। जनता अत्तालिएका छन्। विज्ञले अब मुलुक कतातर्फ जाँदैछ बाटो कोरिसकेका छन् र चिन्ता व्यक्त गरिरहेका छन्। केही समय अगाडि सरकारमाथि अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न उदासीन बनेको आरोप पनि लाग्दै आएको थियो। उद्योग व्यवसायीहरूले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार उदासीन बनेको आरोप लगाएका थिए। हाम्रो नेताहरूसँगै समय व्यवस्थापन गर्न सक्दैन भनेदेखि कसरी अरू व्यवस्थापन होला? मलाई अलि आश्चर्य लागेको कुरा हो। अहिले लोड सेडिङ भइरहेछ। पूर्वदेखि पश्चिमका उद्योगिक व्यवसायहरू आफ्नो उत्पादन बन्द गर्नु परेको अवस्था छ। पैसा तरलताको अभाव छ। काम नगरिकन खानेलाई बैंकले ब्याज बढी दिनुपर्ने अवस्था छ। तर बैंक ब्याज बढी दिएर पनि तरलता पाइरहेको अवस्था छैन। त्यस कारणले मलाई लाग्छ अलिकति त यसमा संयम सबैतिरबाट होस्। अर्थतन्त्र राम्रो भएन भनेदेखि तपाईँ हामीसँग जति नै पैसा भए पनि त्यो पैसा दिनदिन हामी गरिब हुँदै हाम्रो भ्यालु कम हुँदै गइरहेछ भने त्यसको के अर्थ रहन्छ? वित्तीय प्रणालीमा तरलताको समस्या केही महिना यतादेखि जारी छ। पटक पटक उद्योग व्यवसायले यस समस्याको समाधान गर्न बारम्बार सरकारको ध्यान आकर्षण गर्दा पनि सरकारले व्यवस्था गर्दै आएको थियो। हुन त देशमा चुनावी माहौल छाएको छ। नेतृत्व हत्याउने दाउमा राजनीतिक दल केन्द्रित छन्। उनीहरूलाई मुलुकको आर्थिक स्थितिको विषयमा बुझ्ने फुर्सदै छैन। उद्योगी व्यापारीका गुनासा सुन्ने तथा विज्ञको सुझाव सुन्ने समय पनि हाम्रा दलमा छैन। उनीहरू आफ्नै धुनमा व्यस्त छन्। कहिले भारत भ्रमण त कहिले चीन भ्रमण, यस्तैमा नेता भुलिएका छन्। केही राजनीतिक दल जनता रिझाउन मत आफ्नो पोल्टामा पार्न देश दौडाहामा छन्। उनीहरूलाई देशको बिग्रदो आर्थिक स्थितिको बारेमा सोच्ने तथा विज्ञसँग सुझाव लिने फुर्सदै भएन। श्रीलङ्काको गहिरिदो आर्थिक सङ्कटलाई लिएर हुन सक्छ ढिलै भए पनि राजनीतिक दलको आँखा खुलेको छ। उनीहरूले बिग्रदो आर्थिक अवस्थाप्रति चिन्ता र चासो देखाएका छन्। बढ्दो व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने
रोजगारी व्यापार जन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई लागत प्रभावकारी बनाउने खाँचो छ। यसको अतिरिक्त वैदेशिक व्यापारमा विद्यमान प्रक्रियागत जटिलतालाई सरलीकरण गर्न र न्यूनीकरण गर्ने लाग्ने अवस्था छ। वैदेशिक व्यापारमा आएका विभिन्न प्रकारका समस्या समाधान गर्न सरकार निजी क्षेत्रसित संवाद सहकारी गर्न तयार छ। मंगलबारको सत्ता गठबन्धनको बैठकमा पनि यस विषयले स्थान पायो। केही राजनीतिक दल अर्थतन्त्र कसरी उकास्न सकिन्छ चुनावी एजेन्डा नै बनाउने तयारीमा जुटेका छन्। सार्वजनिक कार्यक्रममा पनि उनीहरूले हिजो आज दिने अभिव्यक्तिमा एक अर्कालाई गर्ने घोषपेच भन्दा पनि देशको खस्कदो आर्थिक स्थितिका बारेमा बढी चिन्ता भएको हो कि भन्ने देखिन्छ। सधैँ आरोप र आलोचना मात्र गर्ने एमाले अध्यक्ष ओलीले पनि केही दिन यतादेखि मुलुकको अर्थतन्त्रप्रति चासो देखाएका छन्। उनले अर्थतन्त्र सुधार गर्न बेला बेला सरकारलाई ध्यानाकर्षण पनि गर्दै आएका छन्। ओलीले स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन सुझाव दिने गरेका छन्। अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा नेपालले जोड दिनुपर्ने आवश्यकता पनि ओलीले औलाएका छन्। अहिले त तपाईहरुलाई मैले भन्नै परेन, तपाईहरु कठिनाइमा हुनुहुन्छ, हामीलाई थाहा छ। नयाँ चीज केही गर्न खोज्नुभयो तपाईहरु सक्नुहुन्न, किनभने खल्तीमा कसैको पैसा हुँदैन। बैंक त्यसै कारण खोलेका हुन्। यो कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा बैंकबाट लोन लिनुपर्छ, दिनुपर्छ। बैंकले नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने बैंक पैसा दिन सक्दैन। बैंक पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। अर्थ मन्त्रालयले पनि मुलुकको आर्थिक अवस्थाको विषयमा चिन्ता व्यक्त गरेको छ। अर्थतन्त्रमा परेको दबावलाई लिएर अर्थ मन्त्रालय अत्यन्तै चिन्तित छ। पछिल्लो समय रुस र युक्रेन युद्धको कारणले मुलुकको अर्थतन्त्रमा चुनौती देखिएको अर्थ मन्त्रालयका सचिव मधु मरासिनीको भनाइ छ। पछिल्लो समय रुस र युक्रेन बीचको द्वन्द्वको कारण पेट्रोलियम पदार्थ, खाद्यान्न लगायतका वस्तु आयातमा देखिएको समस्याको कारण नेपालको अर्थतन्त्रमा ठूलै चुनौती थपिएको अर्थ मन्त्रालयको बुझाइ छ। सकेसम्म अर्थतन्त्रलाई संकटमा पार्न नदिने विश्वास भने अर्थ मन्त्रालयले दिन छाडेको छैन। हामीले अर्थ मन्त्रालय एकदमै चिन्तित छ। अहिलेको जुन अनगोइङ लिक्विडिटीको समस्या भन्नुभयो अथवा रेमिटेन्सको कुरा भन्नुभयो अथवा बिओपी लसको कुराहरू भन्यो, त्यो सबै कुराहरूमा हामीले वाच पनि गरिरहेछौँ। तर हामीले एउटा मकसद अहिले के हो भने सकेसम्म इकोनोमीलाई डिस्टोर्ट गर्नु हुँदैन भन्ने हो कि। त्यही भएर धेरै हस्तक्षेप, कतिपयले ल ट्याक्स बढाइदिन पर्यो भन्नु छ, कतिपयले ल फलानु चिजमा प्रतिबन्धै लगाइदिन पर्यो भन्नु छ। बाबा इकोनोमीलाई सकेसम्म थामेर एउटा स्वाभाविक गतिमा बगोस् भन्ने हाम्रो चाहिँ एकदम मान्य मन्त्रीको निर्देशन पनि त्यही छ। र हाम्रो होल टिमको नै अहिले त्यही हिसाबले हामीले चाहिँ केयरफुल्ली हो केही चाहिँ विलासिताको वस्तुहरूमा हामीले कोटा पनि लगायौँ। उद्योग कल कारखानामा पछिल्लो साता बिजुली कटौती भएको छ। दैनिक 14 घण्टा भन्दा बढी समय अघोषित रूपमा लोड सेडिङ भइरहेको छ। रुस र युक्रेन बीच भएको युद्धको कारण कोइला आयातमा भएको समस्याले भारतीय बजारमै बिजुलीको भाव महँगिएसँगै बढेको मूल्य तिर्दा समेत बिजुली पाउन सकिएको छैन। वित्तीय अवस्था बिग्रन सक्ने भएकाले प्राधिकरणले भारतबाट महँगोमा बिजुली किन्न पनि सकिरहेको छैन। भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपैयाँ बराबर घाटा हुने प्रक्षेपण गरिएको छ। भारतबाट महँगोमा बिजुली किन्दा प्राधिकरणलाई दैनिक 22 देखि 23 करोड रुपैयाँ बराबर घाटा बेहोर्नु पर्ने अनुमान गरिएको छ। राजनीतिक दल अन्यत्र नै भुल्ने, देशको अर्थतन्त्र यसरी नै बिग्रदै गए मुलुकको हाल के होला? हामीले श्रीलङ्काबाट पाठ सिक्न जरुरी छ। श्रीलङ्कामा पनि सुरुमा अर्थतन्त्रमा समस्या देखिँदा व्यवस्था गरेकै कारण श्रीलङ्कामा आर्थिक सङ्कट सुलिएको भन्दा गलत हुँदैन। आज भन्दा 3 वर्ष अगाडि श्रीलङ्कामा जे खालको लक्षण अर्थतन्त्रमा देखिएको थियो, अहिले नेपालका मूलभूत आर्थिक परिसूचकहरू कता कता श्रीलङ्काको 3 वर्ष अघिको जस्तो देखिएको छ। त्यति बेला श्रीलङ्कामा व्यवस्था गरिएको थियो। अहिले श्रीलङ्काले गम्भीर समस्या भोगिरहेको छ। यस समस्यालाई व्यवस्था गरियो भने यसले ठूलै दुर्घटना निम्त्याउनेतर्फ हामी बेलैमा सचेत हुनुपर्छ।
नेपालको अर्थतन्त्रमा लगातार गिरावट आउनुमा कुन सरकारको कति भूमिका छ त्यो त समयक्रममा थाहा हुँदै जाला। तर वर्तमान सरकार र त्यस अन्तर्गतका निकायहरू अर्थतन्त्र थप धराशायी हुन नदिने उपायको खोजीमा लागेका छन्। त्यसका लागि नेपाल राष्ट्र बैंकले पनि अनेक सुझाव दिएको छ। बैंकको सुझावमा विदेशी मुद्राको सञ्चिति कम हुन नदिन, विलासिताको वस्तु तथा पेट्रोलियम आयातमा कमी ल्याउनु पर्ने उल्लेख छ। पेट्रोलियम पदार्थको खपत कम गर्न हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र बिहान 9 बजेदेखि नै कार्यालय सञ्चालन गर्ने योजना पनि उल्लेख छ। नेपाल राष्ट्र बैंकले विलासिताका वस्तुको आयात रोक्न सरकारलाई सुझाव दिएको छ। व्यापार घाटा उच्च भएको र यही समयमा विदेशी मुद्राको सञ्चिति कम हुन थालेपछि राष्ट्र बैंकले यस्तो सुझाव दिएको हो। महँगा मूल्यका मदिरा, मोबाइल फोन, कस्मेटिक सामान तथा अन्य कम महत्त्वका उपभोग्य वस्तु आयातमा रोक लगाउन सरकारलाई सुझाव दिएको राष्ट्र बैंक स्रोतले जानकारी दियो। कोभिड महामारीको समयमा पनि केही वस्तुको आयात रोकिएको उदाहरण दिँदै राष्ट्र बैंकले अहिलेको अवस्था कोभिड महामारी कालको भन्दा पनि चुनौतीपूर्ण भएकोले आयात रोक्नुपर्ने सुझाव दिएको हो। नेपाल राष्ट्र बैंकले आयातमा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेका लगायतका वस्तु आयातमा रोक लगाउन सकिने सुझाव दिएको स्रोतको दाबी छ। विदेशी मुद्राको सञ्चिति कम हुँदै गएपछि राष्ट्र बैंकले केही समय अघिदेखि 47 प्रकारको हार्मोनिक कोड भएका वस्तुको आयातमा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। राष्ट्र बैंकले आयातमा कडाई गरेको भए पनि अर्थ मन्त्रालयले भने कुनै पनि पहल गरेको छैन। उच्च आयात र घट्दो रेमिट्यान्सले अर्थतन्त्रको बाह्य क्षेत्रमा लगातार दबाव बढिरहेको छ। लगातार घटिरहेको विदेशी विनिमय सञ्चिति र चुलिदो सुधानान्तर घाटाले अर्थतन्त्रमा ठूलो संकट आउने संकेत देखिएको अर्थतन्त्रका जानकारहरू बताउँछन्। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको एक तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामै सुधानान्तर घाटा 2 खर्ब 41 अर्ब 92 करोड पुगेको छ। 2078 पुस मसान्तसम्म बैंकिङ प्रणालीमा 11 खर्ब 65 अर्ब 80 करोड विदेशी विनिमय सञ्चिति रहेको छ। लगातार रूपमा बढ्दो सुधानान्तर घाटा र घटिरहेको विदेशी विनिमय सञ्चितिले अर्थतन्त्र नै संकटतर्फ उन्मुख भएको छ। उच्च आयातले बढ्दो व्यापार घाटा अहिले प्रमुख चुनौती बन्दै गएको छ। आयातमा ठूलो रकम जाँदा बैंकहरूमा निक्षेप बढ्न सकेको छैन, जसले गर्दा एकातिर बैंकहरूमा लगानी योग्य पुँजीको चरम अभाव छ भने अर्कोतर्फ उच्च व्यापार घाटाले अत्याधिक विदेशी मुद्रा बाहिरिँदा सुधानान्तर घाटा चुलिँदैछ। विदेशी मुद्राको सञ्चिति लगातार घटिरहेको छ। यसैगरी कोभिडले थलिएको अर्थतन्त्रमा आर्थिक पुनरुत्थानका लागि आवश्यक कर्जा बैंकहरू दिन नसक्ने अवस्थामा पुगेका छन्। उद्योगी व्यवसायीले सामाजिक सञ्जालबाट नै चालु पुँजीको अभावमा व्यवसाय चलाउन नसक्ने अवस्था सिर्जना हुँदै गएको बताइरहेका छन्। नभन्दै अहिले मुलुकको बाह्य अवस्था मात्रै नभएर बैंकिङ प्रणालीमा तरलता अभाव हुँदा उद्योगी व्यवसायीले सहज रूपमा कर्जा समेत पाउन सकेका छैनन्। निक्षेपको ब्याज दर लगातार बढिरहेको छ, जसले गर्दा कर्जाको ब्याज हुँदै उत्पादन र उपभोग्य वस्तुमा पर्दा मुद्रास्फीतिमा असर पर्ने निश्चित छ। नेपाल राष्ट्र बैंकले आयात नियन्त्रणका लागि केही औजार प्रयोग त गरेको छ, तर त्यो त्यति प्रभावकारी भने हुन सकेको छैन। पुस पहिलो साताबाट केही वस्तु आयातको लागि प्रतिपत्र एलसी खोल्दा 50% र 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गर्यो। राष्ट्र बैंकले मङ्सिर 12 गते नै सरकारवाला मन्त्रालयलाई पत्राचार गर्दा पनि कुनै जवाफ नआएपछि नगद मार्जिनको व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। एसियाली विकास बैंकले यस वर्षको नेपालको आर्थिक वृद्धि दर 3.9% हुने प्रक्षेपण गरेको छ, जुन यसअघि अनुमानित आर्थिक वृद्धि दर भन्दा निकै कम हो। अर्थ जगतका विज्ञहरू श्रीलङ्काको आर्थिक हकीकत देखाएर नेपालले पनि त्यस्तै अवस्था भोग्नु नपरोस् भन्ने चिन्तामा छन्। अर्थविज्ञहरूलाई डर छ कतै नेपाल श्रीलङ्काकै बाटोमा जाँदै त छैन।
अर्थतन्त्रमा आएको गिरावटले चिन्तित अर्थविदहरू अर्थतन्त्र थप बिग्रिन नदिन सुझाव पनि दिन थालेका छन्। नेपाल स्रोत साधनमा धनी देशको सूचीमा पर्छ। कृषिको त के कुरा गर्नु, नेपाल कृषि प्रधान देश नै भनिन्छ। नेपालको कुल जनसङ्ख्या मध्ये 60% भन्दा बढी कृषि कर्ममा छ। वन जंगल जडीबुटीको त खानी नै हो नेपाल। एक अध्ययनले नेपाललाई मेडिकल हब बनाउन सकिने पनि देखाएको थियो। जल जमिन र जंगलको सही सदुपयोगले नेपाल धनी देश बन्नेमा कुनै शंका छैन। तर यति सम्भावना र स्रोत साधन भए पनि नेपालीहरू गरिबी, अभाव, बेरोजगारीको चंगुलमा फसेका छन्। जताततै अभाव छ, बेरोजगारी बढेको छ, स्वदेशी तथा वैदेशिक लगानी न्यून छ, कतै लगानीको वातावरण छैन त कतै प्रतिफल छैन, जसले नेपालको परनिर्भरता झनै बढ्दै गएको छ। परनिर्भरता बढ्दै जाँदा आयात बाध्यै बढेको छ, रेमिट्यान्स बढ्न सकेको छैन, बैंकमा पैसा अभाव छ अनि अर्थतन्त्र सङ्कटमा परेको छ। नेपालमा अनियन्त्रित रूपमा आयात बढिरहेको छ। नेपालले चालु आर्थिक वर्षको हालसम्म 13 खर्ब 87 अर्ब 34 करोड रुपैयाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको तुलनामा 38.64% धेरै हो। 8 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड रुपैयाँ पुगेको छ। यो गएको वर्षको तुलनामा 34.50% धेरै हो। नेपालमा सबैभन्दा बढी खाद्यान्न आयात हुने गरेको छ। नेपाल मरिचदेखि चामलसम्म विदेशीको भरमा छ। तरकारी, फलफुल, धान, चामल, गहुँ, दाल, तेलमा अर्बौंको बजेट बाहिरिने गरेको छ, जसको सम्भावना नेपालमा अत्याधिक छ। कोरोनाले थलिएको अर्थतन्त्रलाई सरकारले प्रभावकारी रूपमा चलायमान गर्न नसक्दा, आर्थिक गतिविधि सञ्चालन हुन नसक्दा, परनिर्भरता बढ्दा तथा रुस युक्रेन युद्धको प्रभावले नेपालको अर्थतन्त्र सङ्कटमा परेको छ। अर्थतन्त्र सङ्कट उन्मुख हुँदा समेत सरकारले उपेक्षा गरेको भन्दै अर्थविदहरूमा चिन्ता बढेको छ। अर्थविद डाक्टर दिल्लीराज खनालले नेपालमा अर्थतन्त्रका सङ्केतहरू राम्रो नभएको र अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको बताए। सरकारले अहिलेबाट नै बढी सजग भएर नीति निर्माण गर्न आवश्यक रहेको उनको भनाइ छ। जिम्मेवार पक्षले समेत अर्थतन्त्र सुधारमा चासो नदेखाउँदा श्रीलङ्काको झल्को आएको भन्दै खनालको चिन्ता छ। एउटा सङ्कट उन्मुखतातर्फ अर्थतन्त्र गइरहेको छ, त्यसलाई चाहिँ संवेदनशील हुने र हैन, अनि त्यसपछि आएर प्रोएक्टिभली सरकारले कहाँ कसरी हस्तक्षेप गर्नुपर्छ। अझ त्यसमा पनि अहिलेको चाहिने एउटा ओपन इकोनोमीमा हैन, एउटा खुला अर्थतन्त्रमा समाजका चाहिँ विभिन्न सरोकारवालाहरूको त्यतिकै इन्ट्रेस्ट हैन र उनीहरूको पनि चाहिँ भूमिकासँग जोडिएको हुन्छ। त्यसो भएको हुनाले पनि सम्बन्धित सरोकारवालाहरू, निजी क्षेत्रका व्यक्तित्वहरू वा चाहिँ नि त्यस क्षेत्रका एक्सपर्टहरू सबैलाई एउटा राखेर एउटा सामग्रिकतामा धेरै क्षेत्रलाई समेटेर अगाडि बढाउनु पर्नेमा त्यतातिर जानुस् भनेर हामीले त्यति बेलादेखि भनेका थियौँ। तर पनि सरकारको सबभन्दा पहिलो चाहिँ के देखियो भन्नुहुन्छ भने सरकारको चाहिँ नि एक प्रकारको उपेक्षा, सरकारको संवेदनशीलता देखिएन। कता कता यो पोइन्टमा तपाईँले श्रीलङ्काको कुरालाई हेर्नुभयो भने पनि, अब धेरै म श्रीलङ्कापट्टि जान्न, तर पनि तपाईँले हेर्नुभयो भनेदेखि अन्तर्राष्ट्रिय मुद्रा कोष लगानी बहुपक्षीय दात्री संस्थाहरूले पहिलेदेखि वार्न गरेका थिए। त्यस्तै अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेलको सरकार कुन गतिमा गइरहेको छ भन्ने कुराको आकलन गर्न नै गाह्रो हुन थालेको बुझाइ छ। नेपालमा अहिले अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्र बैंक बीच समन्वय नभइरहेको भन्दै यी तीनै अङ्ग एकै ठाउँमा उभिएर अर्थतन्त्र सुधारका लागि नयाँ नीति ल्याउनु पर्ने प्याकुरेलको सुझाव छ। ठूला भ्रष्टाचारका मुद्दाहरूको सुनवाई नहुँदा अर्बौं रुपैयाँ फ्रिज भइरहेको प्याकुरेलको भनाइ छ। नेपालमा भएका मूलभूत संवेदनशील तीनवटा अङ्गहरूको बीचमा पनि त्यति समन्वय भएको देखिँदैन। योजना आयोग एकातिर छ, राष्ट्र ब्याङ्क एकातिर छ, अर्थ मन्त्रालय एकातिर छ। यस्तो बेलामा मुलुकलाई सङ्कटमा नधकेल्ने हो भने यस्ता यस्ता निकायहरूको बीचमा समन्वय कायम भएर उनीहरूले लिने पोलिसीले नेपाली जनतालाई, मुलुकलाई, नेपालको ओभरअल अर्थतन्त्रलाई प्रभाव पार्ने हुनाले त्यतापट्टि हामीले दृष्टि गर्नुपर्ने हो। श्रीलङ्कामा पनि करप्सन यति बढ्यो कि करप्सनलाई नियन्त्रण गर्न सकिएन। श्रीलङ्कामा पनि परिवारवाद यति भयो। अब यहाँ पनि हेर्ने हो भने मेजर की पोलिटिकल पार्टीहरूले परिवारवादलाई छोड्न सकेका छैनन्। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अहिले अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा यसको गम्भीर सङ्कट देखिएको ठम्ब्याएका छन्। उनी भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको भन्दै चिन्तित छन्।
यो ग्लोबल्ली असर परिसक्यो। यो 2008को सङ्कटले कहाँ असर पारेको थियो भन्दा खास गरी युरोप र अमेरिकाका अर्थतन्त्रलाई असर पारेको थियो। तर अहिलेको अर्थतन्त्रले योले ग्लोबल सबैलाई तपाईँ हामीलाई भ्याइसक्यो, किनभने हामी अहिले त्यति बेला भन्दा यो जुन 12 वर्षको अवधिमा हामी पनि विश्व अर्थतन्त्रसित धेरै अत्यन्त अचाकले हुनुपर्ने भन्दा बढी निर्भर भयौँ। हामी अन्तर्निर्भर भयो होइन कि परनिर्भर हुँदै गयौँ, त्यसले पनि हामीलाई प्रभाव पार्या हुनाले पछिल्लो समय मुलुकको अर्थतन्त्र इतिहासकै सबैभन्दा गम्भीर मोडमा पुगेको छ। अर्थतन्त्रका सबैजसो सूचक नकारात्मक भई सङ्कटग्रस्त स्थितिमा पुगेका छन्। विभिन्न तथ्याङ्कहरूले मुलुकको अर्थतन्त्र जर्जर अवस्थामा पुगेको देखाउँछ। झन्डै 2 खर्ब रुपैयाँ शोधानान्तरण घाटा पुगेको छ। मूल्य वृद्धि दर 8% भन्दा बढी छ। रेमिट्यान्स पनि नराम्ररी घटेको छ। परिणाम स्वरूप व्यापार घाटा भने कहाली लाग्दो गरी बढेको छ। सङ्कटमा फसेको अर्थतन्त्र उकास्न सरकारले ठोस योजना ल्याउनु आवश्यक छ। सरकारले तत्कालै आफ्ना प्राथमिकताहरू निर्धारण गरेर तहगत काम गरेमा केही सुधार गर्न सकिने देखिन्छ। अर्थतन्त्रको समस्या समाधानको लागि गम्भीर भएर कदम नचाले श्रीलङ्काको जस्तो सङ्कट आउन सक्नेतर्फ अर्थविदहरूले सचेत गराएका छन्। सरकारको कमजोरी होस् या अकर्मण्यता, सरकारी निकायको गैर जिम्मेवारी होस् या भवितव्य, हरेक परिस्थितिको प्रत्यक्ष मार भोग्ने जनताले नै हो। अनि यस्तो सङ्कट कुनै 1 या 2 दिनमा आउने होइन। यसका लगातार श्रृङ्खला हुन्छन् अनि श्रृङ्खलाका कडी जोड्दै गए दोषी पनि पत्ता लगाउन सकिन्छ अनि सजाय दिन सक्छन् जनताले। एउटै उपाय हो चुनावमा मतदान गर्दा पुर्याउनु पर्ने सजगता। अब स्थानीय चुनाव त आउनै लाग्यो अनि संघीय चुनाव पनि सङ्घारमै छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।